Gør sådan noget. Hvor er det så egentlig? देखो गाइस देखो निन्द्रामा पनि मान्छेहरुले पैसा उठाउँछन् यसरी हेलो एन्ड नमस्ते सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ होप यु गाइस सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु बिहान बिहानको समय छ गाइस अहिले लगभग 7:30 भयो होला म यति बेलै ड्युटी जान लागि किनकि मलाई पाउने 8 बजी नै निस्किनु पर्ने छ भनेर भन्नुभएको थियो सरले होइन अनि मम्मीले मेरो लागि खाना प्याकिङ गरिदिने हुनुहुन्छ अनि जस्ट म निस्किनु लागेको अनि अस्तिको भिडियोमा त खुब गाली आएछ यार मलाई त जताततैको अब इन्स्टामा पनि फेसबुकमा पनि होइन युट्युबमा पनि त्यस्तैकै अब कमेन्टभरि हुन्छ नि गुनासो हो गाली भन्दा पनि अब मैले चाहिँ अब 10,000 सब्सक्राइबर नजोडिकन अब म्युजिक भिडियो चाहिँ नयाँ हालिदिनु भनेर भनेको थिएँ तर उहाँहरूले धेरैले चाहिँ के बुझ्नु भएको छ भने डेली भ्लग हाल्थेँ नि त म अनि डेली भ्लग चाहिँ नहाल्ने रहेछ अब यसले भनेर होला गाली गर्नुभएको तर त्यस्तो होइन डेली भ्लग चाहिँ हाल्छु म्युजिक भिडियो चाहिँ कुनै पनि हालतमा हुँदैन मबाट इज्जतै जाने भयो त अनि यहाँ चाहिँ 10,000 पुगे युट्युबमा सब्सक्राइबर 10,000 छैन 5,000 खर्च गरेर म्युजिक भिडियो बनाइरहेको छु बाउ लाग्यो जस्तो भएन दुनियाँले गाली गरिदिनु मलाई अब चिन्नेहरूले पो अब हे हुँ भनेर त होइन नचिन्नेहरूले त यो त खुस्किया रहेछ भन्ने भयो होला अब स्पोन्सर खोज्दैछु गाइस अब गीत लगाउ कम्प्लिट भइसक्यो भिडियोको लागि योचोटि चाहिँ यसो अलिक समय भौतारिनु छ मलाई यसो यताउता बुझ्दै जाउँ अब अलिअलि स्पोन्सर पायो भने हेल्प हुन्छ नि त धेरै नै त्यही भएर मलाई कोही हुनुहुन्छ लगानी गरिदिने भनेदेखि यसो स्पोन्सरहरू कोही हुनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्नु होला यसै मार्फत म्युजिक भिडियोको लागि अब म्युजिक भिडियो चाहिँ कस्तो बनाउँछ भन्दाखेरि चाहिँ पहिलाको म्युजिक भिडियो नै हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिन्छ है ल गाइस आइपुगेँ म ड्युटीमा गाडीमा आइपुगेँ गाइस म चाहिँ अहिले अनि अहिले चाहिँ 7:49 भएको छ मैले आउनु पऱ्यो क्या जब कि म 8:04 मात्रै आइपुगेँ तर आज चाँडो आउनु पऱ्यो खै के छ त नि अब यस्तो चाँडो निस्किनु भन्ने आज झ्याउ लाग्छ यार कहिले कहिले यति बिहान बिहानै ड्युटी निस्किँदाखेरि त गाइस यति टाइम भइसक्यो नि बिहान बिहानै ड्युटी जाने यति टाइम भइसक्यो नि कुनै बेला त आज त जानै नपरे नि हुन्थ्यो जस्तो हुन्छ कि ड्युटी पनि किनकि त्यो धेरै एउटै टाइमिङमा काम गरिराखेर क्या कहिले काहीँ त नियम गर्नु मन लाग्छ नि त सो अलिक अब जाउँ आज चाहिँ कार भ्लगिङ गरौँ कि भनेर सोचिरहेको छु सो गाइस अहिले म अफिसमा आइपुगेको छु अनि मैले चाहिँ अब अघि चाहिँ कार भ्लगिङ गर्नुको लागि चाहिँ यहाँ क्यामेरा फिट गर्न लाएको थिएँ अनि सर आइहाल्नु भयो अनि मैले क्यामेरा फिट गर्न पाएन अनि अब यहाँदेखि बाहिर अन्त बाहिर निस्किँदाखेरि चाहिँ गर्छु अनि म अहिले अफिसमा आएर चाहिँ युट्युबमा लाइभ बसिरहेको छु जस्ट होइन मेरो चाहिँ अब 10,000 सब्सक्राइबरको टार्गेट छ नि त किनकि मलाई नयाँ म्युजिक भिडियो हाल्नु छ लगभग अब गीत कम्प्लिट हुन लागिसक्यो होइन अनि मैले यहाँ लाइभ बसिरहेको छु अहिले मेरो लाइभमा 3 हुनुहुन्छ होइन मलाई यहाँ यस्तरी देखिराख्नु भएको होला सानो होइन मैले स्क्रिन प्ले गरेर बसेको छु अहिले मेरो सब्सक्राइबर 4,859 पुग्यो होइन अनि एकजना बढ्नु भयो लाइभ बसेदेखिको 4,858 थियो अनि म अहिलेसम्म लाइभमा बसिरहेको छु म लाइभमा बसेको अहिले भएछ 6:31 अब आज दिनभरिमा हेरौँ कतिजना बढ्नुहुन्छ होइन कतिजनाले माया गरिदिनुहुन्छ अनि अब त्यसरी नै दिनदिनै गरेर होइन अब तपाईँहरूको माया र सास सपोर्टले 10,000 त पुग्छु म भन्ने लागिरहेछ मलाई र आज अब मोटो कार भ्लगिङको लागि क्यामेराको पनि सेटअप गर्छु म यता लाइभ बस्दा बस्दै केही गरिनँ मैले हिजोबाट अब गीत लेख्न स्टार्ट गरेको थिएँ अनि त्यसैमा झोक्रेको झोक्रे 2:30 भइसक्यो 2 लाइन लेखेर स्थगित भोक लाग्यो फेरि यहाँ चाउचाउ बनाएँ जान्छ कस्तो घाम चल्दियो चाउचाउ बनाएँ अब चाउचाउ खाने चाउचाउ खाने एउटा हो र दुईवटा बनायो अब यति लेख यति खाएर फेरि सोच्दै सोच्दै खानु पऱ्यो त्यस पछाडि 2 लाइन लेख्नु पऱ्यो अनि त्यसो गर्दाखेरि कुरा कुरिन्छ सो गाइज हामी चाहिँ सरमा चाहिँ के रहेछ कहाँ हामी चाहिँ खै के त्यो के होटेल भने हो होटेल जाँदैछौँ सरमा चाहिँ जस्ट हामी त्यहाँ अब ट्राममा फसिसक्यौँ फेरि यहाँनिर लगभग कोटेश्वरी एरियातिर भन्नु कोटेश्वरी एरियातिर अरे अनि यहाँ जाम यस्तो छ त्यही पनि अब लोकेसन सब राइट जानु अड्क्यो यो खुब चल्तीमा हो नि त भएको त्यही भएर नि पहिला त्यस्तो हुँदैन पछि
पारिपुटीको बिचबाट जानु थियो भन्नु त होइन पारिपुटीको भन्नु हो भन्नु त यो कुरा कहाँ पुग्छ त होइन त्यो ब्रिज तर्नु बित्तिकै चाहिँ त्यो ब्रिज तर्नु बित्तिकै चाहिँ भन्नु हो नि त अनि त्यहाँ फेरि अर्को बागमती ब्रिज आउँछ नि त गाइस म अहिले आएको छु कहाँ भन्नुहुन्छ भनेदेखि नामै बिर्स्यो के होटेल भने हो अनि यहाँ चाहिँ अब यहाँ अब समुदायको गाडी अघि देखिहाल्नु भयो होइन यहाँ समुदायको गाडी अनि यहाँ एउटै खालको गाडी भइसक्यो होइन किनकि यहाँनिर अब केही अब सानो मिटअप पार्टी होला भेटघाट होइन अनि यहाँको समुदाय चाहिँ नआउनु भएको रहेछ सरले आफै ल्याउनु भएको छ गाडी अनि मलाई माथि डिनरको लागि बोलाइराख्नु भएको छ होटेलमा म लाज लागिरहेको छ एक्लै जानलाई फेरि के भइरहेको छ सो अब ढिला हुन्छ राति चाहिँ आज गाइस अनि यतैतिर यसो घुमफिर गरौँ बसौँ होइन 9:51 गाइस सो अनि म ड्युटी सकेर रुमतिर लागेँ एक हातमा छाता छ होइन अब 10 गएर खाना खाएर भिडियो एडिटिङ गर्दा 1 नै हाल्छ 1 सुत्यो भने 2 निदायो ल 2 निदायो भने 6 सुतेर उठेर हिँडिन्छ फेरि भोलि ल्याएर फेरि 7:30 आउनुहुन्छ ड्युटी गाइस अहिले चाहिँ म रुममा आइपुगेँ होइन अनि मम्मी चाहिँ मस्त सुतिराख्नु भएको छ अनि म यो पैसा यो ओभर टाइम हो नि त अनि यो पैसा कानमा ठगेर 300 थाहा हुँदै होइन है पैसा चाहिँदैन देखो गाइस देखो निन्द्रामा पनि मान्छेहरूले पैसा उठाउँछन् यसरी ल अब यसको खुसियालीमा यसो उठेर खाना पस्छ नि त मान्छेहरूलाई पैसाले कसरी किनिन्छ थाहा होला नि गाइस होइन अब मामी यति भए चाहिँ खुसी भएर खाना पस्केर लाऊ छोरा खाऊ खाना खाऊ भन्ने दिने तर के पो पाएको यहाँ आलु बोडी तरकारी खान लैहाउ तानेर लानलाई ल अनि आजलाई भ्लग पनि यतितिर खतम गर्ने अनि त्यस पछाडि भोलिको भ्लगमा भेट्छौँ हामी के कस्तो लाग्यो आफ्नो बहुमत भोट राखिदिनुहोस् कमेन्टमा थ्याङ्क्स फर वाचिङ गुड नाइट